ल ध्यान देन दिनु अब सबैजना मैले यो थ्योरीहरू लेखाएको इन्कम ट्याक्सको भनिदिनु पर्यो सर एकछिन त्यही त्यही भन्दैछु टेन्सन नलिनु न ल देखिएछ यो स्लाइड चाहिँ हजुर सर ल एकछिन ल सबैजनाले पिन गर्नु होला र प्लिज नबोलिदिनु होला म आफै सबको सर र मैले कहाँ लेखाएछु त्यो पनि भनिदिन्छु के मैले लेखाएको छैन त्यो पनि भनिदिन्छु है हल्का हाइट राखौँ यसलाई एक्ज्याक्ट मिल्छ ल अब यति हाइटले पुग्छ के छ मैले फर्स्टमा लेखाएछु वाट यु मिन बाई ट्याक्सिसन भनेर म तपाईँहरूको अडिटको जुन मैले नोट दिएको हो त्यसमा यसको पोइन्ट क्लियर छ र डिफ्रेन्ट टाइप्स अफ ट्याक्सेसन भनेको यो भनेको टु टाइपको हुन्छ डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सको बारेमा लेखेर आउनु होला त्यो मैले भन्न खोजेँ यहाँ अर्को मैले लेखेको छु वाट आर द फिचर्स एज वेल एज क्यारेक्टरिस्टिक्स अफ ट्याक्सेसन त्यो पनि त्यही मैले लेखिदिएछु त्यही स्लाइडमा छ मैले जुन नोट तिरेको छु अडिटको त्यसको लास्ट पेजमा हेर्नु होला लास्ट पेजहरूमा यो पोइन्टहरू छ त्यसपछि छ वाट आर द अब्जेक्टिभ अफ ट्याक्सेसन एज पर आइटिए भनेको इन्कम ट्याक्स एक्ट टु थाउजन्ड फिफ्टी एट त्यो पनि अब्जेक्टिभ पनि इन्कम ट्याक्स एक्टको हिसाबले मैले लेखेकै हो त्यो पनि छ त्यसपछि मैले भनेको छु वाट यु मिन बाई क्यान अफ ट्याक्सेसन छ होइन क्यान अफ ट्याक्सेसन मैले त्यसमा लेखेकै हो क्यान भनेको प्रिन्सिपल हुन्छ सिद्धान्त हुन्छ यसको मैले सातवटा सिद्धान्तको बारेमा एक्सप्लेन गरिदिएछु र कहिले काहीँ के लेख्छ भने इक्जामिनरमा स्ट्यान्डर्ड हुन्छ एकछिन स्ट्यान्डर्ड रुल हो यो डिफरेंट टाइप्स अफ क्यानान अफ ट्याक्सेसन मैले सातवटा लेखेको चारवटा बेसिक हुन्छ तिनवटा मैले एक्स्ट्रा लेखिदिएछु त्यो चाहिँ हेर्नु होला कहिले काहीँ अफ इक्विटी क्यान अफ त्यो तोकेरै भनिदिन्छ त्यही भएर म सबैको बारेमा यहाँ भन्ने टाइप्स अफ सबै तपाईँहरूले एकचोटि सर र पढिदिनु होला त्यसपछि मैले भनेछु त्यसपछि मैले भनेछु इन्युमिरेट द हेड अफ इन्कम एज पर सेक्शन फाइभ अफ Tax Act, 2058, इन्कम ट्याक्स एक्ट एक्ट भनिएको छ टु थाउजन्ड फिफ्टी एट भन्नाले तिनवटा जुन हेड अफ इन्कम हुन्छ इन्कम फ्रम इम्प्लोइमेन्ट होइन ओ नोटमा छ इन यो चाहिँ नोटमा छैन तर यो सुन्नु यो म लेखाइसकेको छु सेक्सन फाइभमा हेड भनेको के हो भने इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम बिजनेस यही तिनवटा हेड हुन्छ इन्कमको तिनवटालाई एडिसन गर्यो भने त्यसैलाई हेड अफ इन्कम एज पर सेक्सन फाइभ भन्छ है यो टु मार्क्समा जहिले नि सोधिरहेछ यो पनि क्वेसन त्यसपछि भन्छ वाट आर द एक्सपेन्सेस विच आर नट अलाउड एज पर डिरक्सन अन्डर सेक्सन ट्वेन्टी वान मैले तपाईँहरूलाई सेक्सन ट्वेन्टी वान लेखाइसकेँ हो सेक्सन ट्वेन्टी वानमा कुन कुन चाहिँ एक्सपेन्सेस चाहिँ अलाउ हुँदैन जसरी पर्सनल एक्सपेन्सेसहरू छ ट्याक्सहरू तिर्नु भयो त्यो भयो डिस्ट्रिब्युसन अफ डिभिडेन्टहरू भयो होइन क्यास पेमेन्ट एब फिफ्टी थाउजन्ड भयो सबै मैले तपाईँहरूलाई लेखाएकै हो क्यापिटल एक्सपेन्डिचरहरू भयो त्यो सबै मैले लेखाइसक्यो हो त्यही भएर यो पोइन्ट पनि हेर्नु होला अर्को मैले भन् भनेको छु यहाँ वाट यु मिन बाई विथ होल्डिङ पेमेन्ट भनेको के हो स्टेट एनी सिक्स फाइनल विथ होल्डिङ पेमेन्ट मैले तपाईँहरूलाई नौ दसवटा पोइन्ट लेखाएको छु तर फाइनल इक्जाममा सोध्यो भने पाँचवटा मात्रै सोध्छ मैले एक्स्ट्रा एउटा दिएको यो फाइभ मार्क्समा सोध्यो भने सोध्छ यो थ्योरी लभर्सहरूको लागि हो है यो जसले प्र्याक्टिकल बनाउँछ उहाँहरू सरल टु मार्क्सको लागि पढिदिनु होला जसलाई प्र्याक्टिकलमा कहिले काहीँ अप्सन हुन्छ होइन जसलाई प्र्याक्टिकल बनाउन हल्का गाह्रो हुन्छ उनीहरूले यसलाई हल्का डिटेलमा पढिदिनु होला म सबैको नोट तपाईँहरूलाई ले ले लेखाइसक्यो त्यही भएर यो टेन्सन भएन नोट कहाँ छ भनेर एउटा मैले यसमा चाहिँ यो पेजमा मैले सेक्सन फाइभ भनिदिइसकेँ हौ यो टु मार्क्समा सोध्यो हुन्छ इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम इन्भेस्टमेन्ट र इन्कम फ्रम बिजनेस यही तिनवटालाई जोड्नु भयो भने यो सेक्सन फाइभको हेड अफ इन्कम हुन्छ त्यो पनि लेख्नु होला र कहिले काहीँ के भन्छ भने वाट यु मिन बाई एसेसमेन्ट अफ इन्कम भन्ने एसेसमेन्ट भन्दैछु एसेसेबल इन्कम भनेर सोधिदिन्छ त्यो तपाईँले यत्रो हिसाब गर्नुभयो एसेसेबल इन्कम भनेको के हो सम अफ इन्कम फ्रम इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट र बिजनेसलाई हामी के भन्छौँ भने एसेसेबल इन्कम भन्छौँ यो पनि लेखेर आउनु सक्नुहुन्छ मजाले त्यसपछि म लेखेछु यहाँ इन्मरेट एनी फाइभ ट्याक्स एक्जेम्प अमाउन्ट अन्डर सेक्सन टेन अफ मैले तपाईँहरूलाई एग्रिकल्चर इन्कमको बारेमा भनेकै हो यो सेक्सन टेन टेन चाहिँ मैले लेखाएकै हो होइन यो छैन भने नोट मलाई भन्नु यो सेक्सन टेन म अलगबाट पठाइदिन्छु होइन मलाई लाग्छ यो मैले भनेको मात्रै हो यो सेक्सन मैले लेखाएको छैन मलाई त्यस्तो फिल हुँदैछ है सेक्सन टेनको बारेमा त्यही भएर बरु म यो नोट गरेर तपाईँहरूलाई पठाइदिन्छु है अर्को छ मेन्सन द प्रोभिजन अफ डिप्रिसिएसन इन एज पर डेप्रिसिएसन इज इन्कम ट्याक्स एक्ट टू थाउजन्ड फिफ्टी एटमा यसको के छ प्रोभिजन भन्ने छ होइन यसको बारेमा लेखेर आउनु होला होइन यसको बारेमा लेखेर आउनु होला प्रोभिजन भनेको के हो भनेर प्रोभिजन के को कारणले लाग्छ यसको क्यारेक्टरिस्टिक्स लेखिदिनु होइन प्रोभिजन भनेको खर्च हो डेप्रिसिएसन भनेको र यो हामीलाई इन्कमबाट पर्छ यही कुराहरू जे जे म हो तपाईँको नोटमा त्यही मात्रै पढ्नु त्योभन्दा बढी केही अलगबाट नपढ्नु होला डिफाइन एसएससी भन्या छ एसएससी भनेको यो खास चाहिँ के हो भने ट्याक्स पेयर हो है यो एसएससी भनेको ट्याक्स पेयर हो ट्याक्स पेयर हो एसएससी भनेको ट्याक्स पेयरलाई हामी भन्छौँ त्यही कुरा भनेको छ ट्याक्स पेयर भनेको के हो स्टेट द कन्डिसन फर एसएससी टु बी रेसिडेन्ट म रेसिडेन्सियल स्टेटसमा यो कुरा लेखाइसकेछु होइन एसएससी भनेको ट्याक्स पेयर हो र कन्डिसन फर रेसिडेन्ट हुनको लागि के के चाहियो

वानी डेज मात्र लिएँ ले, जुन लेस देन वान एट्टी टू डेज हो त्यही भएर के भयो विदेशी मान्छे विदेशी नभयो त्यसमा त कन्फ्युजन नै छैन है अर्को जति मैले कन्डिसन लेखाएको छु होइन त्यो सबै कन्डिसन लेखेर आउनु होला यो पनि म तपाईँहरूलाई नोटमा लेखाइसकेँ हो अर्को छ ट्याक्स एसेसमेन्ट भनेको म तपाईँहरूलाई नोटमा लेखाएको छैन ट्याक्स एसेसमेन्ट भनेको अस्ति पनि भने थिए ट्याक्सको मूल्याङ्कन गर्नु हो आफैले यदि ट्याक्सको मूल्याङ्कन गर्नुभएछ भने होइन त्यो ट्याक्स एसेसमेन्ट हो र यसको डिफरेन्ट तिनवटा चार टाइप हुन्छ त्यो चाहिँ लेख्नु होला जियो पार्डी एमेन्डेड र अर्को हुन्छ सेल्फ एसेसमेन्ट यो एउटा मैले एक्स्ट्रा मैले नपढाएको यो मात्रै हो एउटा नोट नलेखाएको एसेसमेन्टवाला हो अर्को छ वाट इज ब्याड यसको डिफरेन्ट क्यारेक्टरिस्टिक्स के के छ र यसको एडभान्टेज डिसएडभान्टेज के के छ र अब्जेक्टिभ के के छ यो तिनवटा चारवटा क्वेसन भ्याटको मात्रै हो यो चाहिँ बुकबाट लेख्नु होला कसैसँग बुक छैन भने होइन बुक छैन भने म फोटो खिचेर यो पठाइदिन्छु है छैन भने भन्नु होला ल अर्को के छ प्रोभिजन अफ क्यारी क्यारिफोडा प्लस यता मैले प्रोभिजन एउटा मात्रै यो छु छुटे थियो मबाट प्रोभिजन अफ क्यारी क्यारिफोडा प्लसेस भनेको जति होइन बिजनेस लसलाई कसरी ट्रिटमेन्ट गर्ने इन्भेस्टमेन्ट लसलाई कसरी ट्रिटमेन्ट गर्ने होइन त्यही भएर यो पनि मैले यो पनि मैले लेखाएको मैले नलेखाएको मध्ये ब्याटको पनि नर्मल क्यारेक्टरिस्टिक छँदैछ भ्याट भनेको के एडभान्टेज डिसएडभान्टेज लेखाएको छैन अब्जेक्टिभ अब भ्याट लेखाएको होइन मैले र अर्को भनेको एसेसमेन्ट मैले लेखाएको छैन र सेक्सन टेन चाहिँ मलाई लाग्छ मैले भनेको मात्रै हो लेखाएको छैन त्यही भएर म सेक्सन टेन पठाइदिन्छु यो एसेसमेन्टवाला आफै गर्नु होला नभए म यो पनि फोटो खिचेर पठाइदिन्छु ल तपाईँहरूलाई बुकबाट नै कि आफै लेखेर अब टाइम नभएर मात्रै है ला यति चाहिँ गर्नु होला यो ट्याक्सको अडिटको मैले किन यसमा लेखाएन भने किनभने अडिटको मैले तपाईँहरूलाई स्पेसली पढाएकै हो त्यही भएर मैले भने है ट्याक्समा योभन्दा बढी हेरेर नजानु होला यो मोर देन इनफ हुन्छ दस पन्ध्रवटा क्वेसन छ थ्योरी लभर हुनुहुन्छ भने यो कति मार्क्सको हो भनेर फाइभ र फाइभ टेन र सिक्स सिक्सटिन मार्क्सको हो यति क्वेसन नै जसलाई प्र्याक्टिकलमा गाह्रो छ अप्सन लिएर जानुहुन्छ भने यो सबै क्वेसन गरेर जानु होला है यति यतिमध्ये नै सोधिरहेछ अहिलेसम्म अहिलेसम्म यति क्वेसनबाट मात्रै गोल गोल घुमिरहेछ ल अब स्टार्ट गरौँ बिजनेसको टु मार्क्सको लागि यो हो सर होइन टु मार्क्स प्लस फाइभ मार्क्स दुइटैको लागि हो तर फाइभ मार्क्स कसको लागि जसलाई प्र्याक्टिकल क्वेसन बनाउन गाह्रो हुन्छ उहाँहरूको लागि मात्रै हो ल अब भन्नु अब भन्नु हामीले कति नम्बरसम्म गरिसक्यौँ कसैलाई समस्या छ भने भन्नु नत्र अब भन्नु के म पढौँ त्यही गर्नुपर्छ हो समस्या त पुरै मुखै समस्या

शुक्रबार शनिबार तिन दिन त बाँकी छ त्यही भएर नि त कसैको छुटेको हो किनभने यता भएर मात्रै मेरो भिडियोहरू पुरै ऊ गर्न पाए एकछिन पहिला ट्वेन्टी नम्बर हेरौँ नत्र वेस्टै जान्छ ल सर, अब यो आ, हो यति चाहिँ एटलिस्ट पढेर जानु न योभन्दा बढी के पढ्नुहुन्छ अब टाइमको हिसाबले मैले भने नत्र बुकमा पनि धेरै क्वेसन छ होइन त्यही भएर टाइमको हिसाबले मैले भने है हो त ल एकजना अहिले पनि ल आज सबैजनाले के गर्नु लास्टमा प्लिज न मेन चाहिँ होइन पढ्ने भनेको यति नै च्याप्टर हो कतिजनालाई कन्फ्युजन छ भ्याट पढ्नु भएको होइन रसँग भिडियो छ म पुरै भिडियो अपलोड राखिदिन्छु भ्याटको टेन्सन नलिनु राखिदिन्छु तपाईँहरूलाई त पुरै मैले त्यसबाट पढ्नु तै पनि समस्या छ भने सोद्धा हुन्छ हो ल मैले मसँग भएको कुन कुन भने भ्याटको छ मसँग रेसिडेन्सियलको छ इन्कमको छ इन्कम फ्रम इन्भेस्टमेन्टको छ इम्प्लोइमेन्टको छ त्योभन्दा पहिलाको मैले पढाएको छैन है किनभने अस्ति अस्ति डिस्टर्ब थियो त्यही भएर छैन ल यो क्वेसन यो सिक्ट हेरौँ सिक्ट ये अब के भन्छ टु थाउजन्ड सिक्सटी सिक्सको भन्नुभएको छ उहाँले टु थाउजन्ड सिक्सटी सिक्समा के छ द फलोइङ प्रफिट एन्ड लस एकाउन्ट अफ मर्चेन्ट फर द प्रिभियस इयर यही हो कसले जसले सोध्नुभएको छ उहाँले मलाई भन्नु त यही नै हो कि अर्को हो यही हो ल ल थ्याङ्क यू अब हामी यो क्वेसन पढ्दै जाउँ गर्दै जाउँ होइन यसमा प्रफिट एन्ड लस एकाउन्ट अफ मर्चेन्ट दिएछ प्रिभियस इयरको होइन यसमा डेबिट साइड र क्रेडिट साइड दिइरहेछ र मैले तपाईँहरूलाई के भन्नु छु यो सबै त्यति ध्यानले नहेर्नु होला एकैचोटि हामी के गर्छौँ भने एकैचोटि यसको एक्स्ट्रा पोइन्टहरू तपाईँहरूले हेर्नु होला है त एक्स्ट्रा पोइन्टमा के के छ भनेर त्यो मात्रै हेर्ने र त्योसँग लिङ्कअप गरेर हामीले गर्नु पऱ्यो ल पहिलो पोइन्टमा के भन्छौँ ओपनिङ स्टक वाज अन्डर भ्यालुड बाई ट्वेन्टी थाउजन्ड भनिएको छ ल मैले यसलाई वान नम्बर यहाँ दिएकै छ मैले नम्बरिङ गरेन किनभने वान टू थ्री दिएकै छ ल मैं इस वन नंबर दिए ओपनिंग स्टक नंबर में क्लोजिंग स्टॉक वाज ओवर वैल्यूड बाय ट्वेंटी थाउजेंड हे या पर्सेंटेज अमाउंट झुको हो कि मैं इस टू नंबर दिए हाई इस टू नंबर दिए मान नी फोर अर्क पर्चे इन्क्लूडेड थ्री लाख फोर द मशीन इन द मक अफ दर्क मार्ग मैं माघ भनेको मङ्सिर हो कतिजनाले माघ भन्छ है त्यो कन्फ्युज नहुनु होला माघ भनेको मार्ग हो मार्ग हो मार्ग भनेको मिन महिना हो त्यही भएर कन्फ्युज नहुनु होला यसमा पर्चेज भन्ने छ कति नम्बर भनेको ट्वेन्टी नम्बर टु थाउजन्ड सिक्सटी सिक्सको ल अर्को भनेचेज इन्क्लुडेड थ्री लाख फर द पर्चेज अफ द द अफ इयर प्रिभियसिएसन इज टु बी चार्ज एज फर इन्कम ट्याक्स भन्ने छ यो आफै भन्दैछ डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ यो थर्ड नंबर यहाँ मैं दिए पर्चेज में अर्क भिफ्टी पर्सेंट अफ वाटर एंड इलेक्ट्रिटी चार्जेस वेयर पेड फोर हिज पर्सनल पर्पस फोर नंबर छ इलेक्ट्रिटी चार्ज कता क्यों इलेक्ट्रिसिटी एंड वाटर वाटर एंड इलेक्ट्रिसिटी को इसल मैं फोर नंबर दिए इसको फिफ्टी पर्सेंट उसको घर को खर्च भाषा फिफ्टी पर्सेंट बिजनेस कोई भर हम फिफ्टी पर्सेंट माख मिक्सेलेनियस रिसिप्ट इन्क्लुडेड फाइभ थाउजन्ड नन ट्याक्सेबल इन्कम छ मिक्सिलेनियस रिसिप्ट भन्ने छ यो फाइभ नम्बरमा हो यो थर्टिन थाउजन्ड मध्ये पाँच हजार चाहिँ नन ट्याक्सेबल हो भन्नाले कोही पनि राख्नु परेन अर्को भन्छ रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस वेयर कम्प्युटेड एज पर द इन्कम ट्याक्स ल भन्छ होइन भन्नाले रिपेयर र मेन्टेनेन्स खर्च चाहिँ हामीले इन्कम ट्याक्सको हिसाबले के गर्नु पऱ्यो भने क्यालकुलेट गर्नु पऱ्यो यति मात्रै होइन ये मत हो हम बनाऊ अब वर्किंग नोट पे हम के बना क्वेश्चन नंबर ट्वेंटी क्वेश्चन नंबर ट्वेंटी टू थाउजेंड सिक्सटी सिक्स को ओल्ड इज गोल्ड पैलो वर्किंग नोट नंबर आम नहीं कस्ट अफ ट्रेडिंग स्टक बनाने हो न बनाने क्याकुलेसन अफ कुलसन अफ कस्ट अफ ट्रेडिंग स्टक अमाउन पर्टिकुलर्स र तपाईँहरूसँग टाइम छ भने यसको अस्मिता पब्लिकेसनको बुक छ भने यसको इलुसेसन मात्रै अब को बनाउनु होला किनभने त्यसमा एटलिस्ट मिस्टेक छैन अरू पब्लिकेसनको मैले बुक हेरेँ त्यसमा धेरै कुराहरू मिस्टेक छ अस्मितामा छैन त्यही भएर अस्मिताको बुकबाट बनाउनु होला कसैसँग छैन भने म आज स्क्यान गरेर राखिदिन्छु मैले ग्रुपमा अस्ति पठाएको थिएँ हेर्नु होला त्यही पनि भेटाउनु भएन भने म राखिदिन्छु फेरि किनभने मैले स्क्यान गरिसकेँ हो यसको इलोस्टेसनहरू म राखिदिन्छु ल यसमा अब ध्यान दिनु ओपनिङ स्टक भनिया छ ओपनिङ स्टक ओपनिङ स्टक चाहिँ गर्नु होइन ओपनिङ स्टक राखिदिने होइन म राखिसकेँ हो अस्ति नै ओपनिङ स्टकमा नम्बरिङ गरेँ हो वान नम्बर ल वान नम्बर हेर्नु त ओपनिङ स्टक वाज अन्डर भ्यालुड बाई ट्वेन्टी पर्सेन्ट भनिएछ ल ओपनिङ स्टकलाई अन्डर भ्यालुड गरे अरे वान लाख थर्टी थाउजन्डलाई अन्डर भ्याल्युड गरेछ भने हन्ड्रेड माइनस हन्ड्रेड माइनस कति पर्सेन्टले अन्डर भ्याल्युड छ ट्वेन्टी पर्सेन्टले त्यही भएर वान लाख थर्टी थाउजन्ड एट्टी पर्सेन्ट भनेको म जिरो पोइन्ट एट जिरो लेख्न मिल्छ ल एक लाख तिस हजारलाई जिरो पोइन्ट एट जिरोले डिभाइड गर्नु कति आयो मलाई भन्नु एकजनाले ल एड गर्नु पर्चेसेस एकजनाले भन्नुभएछ वान सिक्सटी टू फाइभ हन्ड्रेड रे वान सिक्सटी टू फाइभ हन्ड्रेड म तपाईँहरूलाई के भन्दैछु भने सबभन्दा सजिलो भनेको बिजनेसकै क्वेसन हुन्छ हेर्नु न अस्ति यत्रो क्वेसन बनाउनु भयो केहीमा नयाँ छ सबैमा एउटै फर्मेट फर्मेट एउटै हुन्छ ल पर्चेज भनेको फिफ्टिन लाख फिफ्टिन मध्ये कति इन्क्लुड गरेछ फिफ्टिन मध्ये यसलाई हामीले थ्री नम्बर नम्बरिङ गरेका छौँ थ्री नम्बरमा के भन्छ यो मध्ये थ्री लाख चाहिँ इन्क्लुड भएछ ल थर्टिन फिफ्टिन थाउजन्ड मध्ये थ्री लाख इन्क्लुड भयो भने कति आयो टुवेल्भ लाख मात्रै टुवेल्भ लाख यो पनि गर्छौँ अरू के छ क्यारिज छ टेन थाउजन्डको लेख्नु क्यारेज लेख्नु क्यारेज हाइट बढी भयो हो मलाई त्यस्तो फिल भयो ल अब हल्का बढी देखिन्छ होला ल क्यारिज भयो टेन थाउजन्ड मैले टेन थाउजन्ड लेखेँ कस्टम ड्युटी छ फिफ्टिन थाउजन्ड मैले कस्टम ड्युटी पनि लेखेँ कस्टम ड्युटी पनि फिफ्टिन थाउजन्ड त्यही भएर त्यो पनि लेखेँ अरू के भन्छ अरू केही छैन एफिसियटी क्लोजिङ स्टक छ लेस गर्छौँ हामी क्लोजिङ स्टक लेस गर्छौँ हामी क्लोजिङ स्टक लेस गर्छौँ क्लोजिङ स्टकलाई लेस गर्यौँ तर ध्यान दिनु होला क्लोजिङ स्टक कतिको रहेछ टु लाखको यो टु लाखलाई के गरेको रहेछ भने ओभर भ्यालुड बाई बिस हजार भनेको यो बिस हजारले बढाएको रहेछ भन्ने म यसलाई बिस हजारले घटाइदिएँ होइन कति आयो वान लाख एटी थाउजन्ड यो घटाउनु सबै कति आयो मलाई एकजनाले हेल्प गर्नु ल कस्ट अफ ट्रेडिङ स्टक कस्ट अफ ट्रेडिङ स्टक दुई तिनजना भन्नु होला मिस्टेक हुँदैन कस्ट अफ ट्रेडिङ स्टक कति आयो टुवेल्भ जिरो सेभेन फाइभ हन्ड्रेड जिरो सेभेन फाइभ हन्ड्रेड मैले गुड फेथमा लेखेँ अर्को हामी वर्किङ नम्बर नोट नम्बर टुमा के निकाल्छौँ अलायबल डिप्रिसिएसन निकालिहालौँ क्यालकुलेसन अफ अलायबल डेप्रिसिएसन माथि डेप्रिसिएसन भए पनि हामीलाई मतलब छैन अलायबल डेप्रिसिएसन किन किनभने यो क्वेसनमा के भनेछ डेप्रिसिएसन टु चार्ज भन्नाले हामीले निकाल्नु पर्यो अमाउन्ट पार्टिकुलर्स ल अमाउन्ट पार्टिकुलर्स पहिलो ओपनिङ डब्लुडिबी केही छ डिप्रिशिएसन में जब ओपनिंग डब्लुडिबी के दिए हम निखनिंग डब्लुडिबी ओपनिंग ओपनिंग बेस डब्लुडिबी बेस्ट आपने आज सो परचेज ड्यूरिंग द इयर पर्चे ड्यूरिंग द परचेज महीना में मा पर्चेस मार्ग भो ल मार्ग महिनामा थ्री लाखको पर्चेज गर्यो थ्री लाख भनेको मार्ग महिना हो पुस्सम्म कति हो थ्री बाई थ्री, थ्री नै हो त्यही भएर थ्री बाई थ्री लिने आखिरमा थ्री लाख नै आयो होइन लेस हामी गर्छौँ डिस्पोजल डिस्पोजल ड्युरिङ द इयर के छ केही नै छैन भने निल यही नै हाम्रो के हुन्छ डेप्रिसिएसन बेसिस डप्रिसिएसन बेसिस हो ल यो के पर्चेस गरेछ मसिन पर्चेस गरेछ मसिन भनेको ब्लक डी होइन मसिन भनेको के हो ब्लक डी हो त्यही भएर डीको रेट लगाउने रेट चाहिँ हामी के लगाउँछौँ भने ब्लक डीको डीको रेट कति छ पन्ध्र पर्सेन्ट छ यही नै के आयो अलावेबल डेप्रिसिएसन आयो अलाइबल डेप्रिसिएसन आयो कसैले भन्छ सर यो ब्लक कसरी चिन्ने हेर्नु न मसिन दिइरहेछ नि त मसिन भनेको ब्लक टीमा हो कति हो फोर्टी फाइभ थाउजन्ड आयो ल फोर्टी फाइभ थाउजन्ड आयो अब हामी हेर्छौँ के अब हामीले हेर्नु पर्यो रिपेयर खर्च दिइरहेछ कि छैन रिपेयर दियो भने हामीले के निकाल्नु पर्छ अलायबल रिपेयर पनि ल हेरिहाल्नु एकजनाले रिपेयर खर्च छ कि छैन भनेर रिपेयर छ म यता हेर्दैछु स्यालेरी जेनरल एक्सपेन्स इलेक्ट्रिसिटी टेलिफोन प्रोभिजन डिभिडेन्ट बोनस रिजर्भ रिपेयर एन्ड मेन्टेनेन्स भन्ने छ के रिपेयर एन्ड मेन्टेनेन्स भन्ने छ फिफ्टिन थाउजन्ड त्यसलाई के मान्ने रिपेयर एन्ड मेन्टेनेन्स भनेको फिफ्टिन थाउजन्ड छ होइन सधैँ छ त्यही भएर डाइरेक्ट त्यही नै हो हाम्रो लागि त्यो रिपेयर एक्सपेन्स होइन नि रिपेयर एन्ड मेन्टेनेन्स पनि भनिया छ होइन त्यही भएर त्यो ननिकालौँ अलायबल रिपेयर यसरी मान्ने हो हामी त्यो केमा हो हामीलाई तोकेर दिएन रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भन्यो त्यही भएर है नत्र हामीले के निकाल्थ्यौँ भने रिपेयर एक्सपेन्स अन के भनेको भयो मसिन भनेको भयो त्यसलाई हामीले अलायबल रिपेयर निकाल्नु पर्थ्यो या केही नै भनिएको छैन भने साइलेन्ट छ भने हामी पनि साइलेन्ट भएर डायरेक्ट तेल अलायबल रिपेयर नंबर मानेर कर दिने हो फोन नंबर भन्नु भएको नॉन टैक्सेबल हो नि फोन नंबर में ल सिक्स नंबर पॉइंट में के छ हो सिक्स नंबर पॉइंट में यहाँ भनेक हो रिपेयर एंड मेन्टेनेंस एक्सपेयर एक्सपेन्सेस वेर कम्प्युटेड एज पर इनकम टैक्स ल भन्छ मानले उले रूल को हिसाब हो ला। भन्नाले म वर्किंग नोट नम्बर थ्रीमै लेखिदिएँ ल थ्रीमै दिए डाइरेक्ट मो अलाइबल रिपेयर लेखेँ ल अलाइबल रिपेयर मैले लेखेँ कति छ अलाइबल रिपेयर एन्ड मेन्टेनेन्स मैले दिए है यो नलेख्दा नि हुन्छ मेन्टेनेन्स कति हो पन्ध्र हजार छ म किन डाइरेक्ट यही लेखेँ भने किनभने उसले भनेकै यो फाइभ नम्बर सिक्स नम्बरमा कि के गरेछ भने हामीले रुलको हिसाबले निकाले छौँ रे रुल भनेको के हो तपाईँहरूलाई कसरी थाहा पाउने अरे यहाँ भनिया छ नि त क्वेसनमा ध्यान दिनु न रिपेयर एन्ड वेयर कम्प्युटेड एज पर इन्कम ट्याक्स ल भन्छ र इन्कम ट्याक्स लमा के छ सेभेन पर्सेन्ट अफ डेप्रिसिएसन बेसिस होइन सेभेन पर्सेन्ट अफ डेप्रिसिएसन बेसिस र एक्चुअल इज लेस है भएर वि नभनेको भए हामीले निकाल्नु पर्थ्यो ल सक्यो अब ये हम वर्किंग नोट तो यही तीन टाइम बना अब हमें लेख के स्टेटमेंट अफ स्टेटमेंट अफ नेट एसेबल इनकम फ्रम इनकम फ्रम बिजनेस नेट एसेबल इनकम

अरू भन्छ क्लोजिङ स्टक हामीले गरिसक्यो ग्रस प्रोफिट र बिडिसिडीमा हामीलाई मतलबै भएन कमिसन अन सेल्स आफ्टर टिडिएस भन्ने छ के गर्ने कमिसन अन सेल्स आफ्टर टिडिएस भन्ने छ ल कमिसन अन सेल्स कमिसन अन सेल्स भनेर लेख्नु आफ्टर टिडिएस भन्ने छ भनेर हामीले के गर्नु पर्यो ग्रसअप गर्नु पर्यो फिफ्टिन पर्सेन्टले कमिसन अन सेल्स टु वान छ 100 माइनस आफ्टर टिडिएस यहाँ नेट छ भनेर होइन जब फाइनल छ भने हामी इग्नोरै गर्छौँ फाइनल छैन भने एडभान्स छ भने हामीले के गर्नुपर्छ ग्रसअअप गर्नुपर्छ ल मैले फिफ्टिन पर्सेन्टले ग्रसअप गरेँ एट्टी फाइभ हुन्छ है कति आयो यो भनेको एट्टी फाइभ भनेको जिरो पोइन्ट कति आयो एकजनाले मलाई भनिदियो 25000 ल थैंक यू 25000 आय हजुर यो ग्रोस अप गर्दा चाहिँ 50% ले ग्रोस अप गर्ने कि 10% ले ग्रोस अप गर्ने भने कसरी थाहा पाउँनु के को यहाँ यो नमस्ते तपाई तपाईको रियल नाम के हो छ यहाँले नाम भन्ने मेरो रियल नाम त ए यहाँ नाम रहेछ सर चेन्ज गर्छु ल म तपाईको रियल नाम के हो भन्न त ए <small> <small> त्यही रियल नाम चेन्ज गर्नु होला किनभने गरेन र के छ भने यो आफैले बुझ्नुपर्ने कुरा छ एक दुईजनाले हामीलाई थाहा छ होइन यहाँ होइन एक दुईजना छ त्यस्तो पेमेन्ट नगरेर पनि होइन गरेको जस्तो एक्टिङ गर्ने हामीलाई थाहा था छ था त्यही था पनि इग्नोर गरिरहेछौँ एक दुईजनालाई अब कसैले समस्या छ भने भनिदिँदा केही फरक पर्दैन तर लुकेर चाहिँ भइरहेछ त्यही भएर हामी एक्चुअल तपाईँहरूको रियल नाम भन्छौँ है युज गर्नलाई किनभने आफैले बुझ्नुपर्ने कुराहरू के हुन्छ भने हामी पनि यत्रो मेहनत गरेर पढाइरहेछौँ त्यो बुझ्नुपर्ने कुरा हो है कसैले त्यस्तो छ भने त्यो बुझ्नु पर्ने कुरा हो है हामी अब त्यति पनि इग्नोर गरिरहेछौँ हामीलाई थाहा छ किनभने त कतिजनालाई नाम चेन्ज गरे पनि उसको रियल नाम हामीसँग रेकर्ड हुन्छ थाहा भइहाल्छ ल यहाँ यहाँदेखि के छ ल अब क्वेसन राख्नु है सर यो ग्रसअप गर्दाखेरिमा चाहिँ को, अब कहिले टेन पर्सेन्टले गरे गर हुन्छ नि जस्तै अब त्यो मसिनरी मेस, लेट आउटहरूमा ग्रसअप गरे हुन्छ नि कहिले काहीँ

तपाईँले टिडिएसको पोइन्ट नै दिइरहेछ तर यो दुईवटा चाहिँ याद राख्नु होला रेन्टमा टेन पर्सेन्ट बाँकी भएको सेल्स भयो बोनस भयो कमिसन भयो नेचुरल रिसोर्स भयो सर्भिस चार्ज भएर भयो होइन त्यही भएर यो पनि सियो क्वेसन नि सर के सियो क्वेसन मैले बुझेन हो त्यही भएर फिफ्टिन पर्सेन्ट चाहिँ राख्नु होला है रेन्ट बाहेक बाँकीमा तपाईँले कन्फ्युजन छ भने फिफ्टिन पर्सेन्ट राखेर आउनु म्याक्सिमम् नाइन्टी नाइन पोइन्ट इक्जाममा आउने हो यस्तो टाइपको नै आउँछ ल अरू के छ से कमिसनको हामी गऱ्यौँ डिस्काउन्ट रिसिभ भने छ फाइभ थाउजन्ड डिस्काउन्ट रिसिभ पनि आउँछ डिस्काउन्ट रिसिभलाई पनि राख्नु होला डिस्काउन्ट रिसिभलाई पनि राख्नु होला फाइभ थाउजन्ड है त अरू के छ ब्याड डेट रिकभर भन्ने छ थर्टी पर्सेन्ट नट अलाउड प्रिभियसली भन्ने छ यसको मिनिङ के भयो पहिला चाहिँ तिस पर्सेन्ट अलाउ गरे छैन भने हामीले कतिले अलाउ गऱ्यो होला सत्तरी पर्सेन्ट त्यही भएर सत्तरी पर्सेन्ट राख्नु ब्याड डेट रिकभर ब्याड डेट रिकभर चाहिँ के गर्नु होला भने सत्तरी पर्सेन्ट होइन भन्नाले एट थाउजन्ड हो तपाईँहरू अमाउन्ट पनि हेर्नु होला है मैले हेर्ने बेलामा यता यताउता हुनसक्छ ल थर्टी पर्सेन्ट अलाउ छैन भने कति पर्सेन्ट अलाउ होला सत्तरी पर्सेन्ट अलाउ होला त्यही भएर यसको सत्तरी पर्सेन्ट कति हो एकजना यो च्याट बक्समा राखिदिनु फिफ्टी सिक्स हन्ड्रेड फिफ्टी सिक्स हन्ड्रेड है अब ध्यान दिनु त्यसपछि के भन्छ मिसिलेनियस इन्कम भन्छ र त्यसलाई तपाईँहरूले नम्बरिङ गर्नुभएछ फाइभ नम्बर त्यही भएर मिसलेनियस इन्कम दिनु होइन मिसेलेनियस रिसिप्ट या इन्कम जे छ त्यही लेख्नु मिसिलेनियस रिसिप्ट भन्ने छ त्यही भएर हामी रिसिप्ट भन्छौँ है र अर्को ध्यान दिनु यो मिसिलेनियस रिसिप्ट दिइरहेछ फाइभ नम्बरमा यो कति अमाउन्ट हो थर्टिन थाउजन्ड हो थर्टिन थाउजन्डमध्ये कति इन्क्लुड गरेछ भने फाइभ थाउजन्ड नन ट्याक्सेबल हो उसले आफै भन्छ नन ट्याक्सेबल भनेको के जुनमा ट्याक्स लाग्दैन होइन त्यही भएर जब ट्याक्स लाग्दैन भने हामी त्यही भएर यसलाई नराख्ने होइन कति आयो घटाएर एट एट थाउजन्ड हो एट थाउजन्ड राख्यो अब यो फाइभ थाउजन्डको बारेमा सोच्नु फाइभ थाउजन्ड भनेको नन ट्याक्सेबल हो त्यही भएर मैले यहाँ राखेन त्यसपछिको पोइन्ट हेर्नु नेचुरल रिसोर्स पेमेन्ट आफ्टर टिडिएस भन्ने छ तपाईँहरूले त्यत्रो पढ्नु भयो इन्भेस्टमेन्टमा नेचुरल रिसोर्स भनेको जहिले नि इन्भेस्टमेन्टमा आफ्टर टिडिएस भन्ने छ हामीले अप गर्छौँ फिफ्टिन पर्सेन्टले अरू भने छ गेन अन सेल अफ सेयर भनेको जहिले नि इन्भेस्टमेन्टमा राख्नु होला गेन अन सेल अफ सेयर सेयरको बारेमा फेरि केही पनि भनेन भने लिस्टेड सेयर मान्नु होला र यसमा ट्याक्स काट्ने बेलामा लिस्टेड छ भने फाइभ पर्सेन्ट नन लिस्टेड छ भने टेन पर्सेन्ट काट्नु होला गेन अन सेल अफ बिजनेस एसेट्स भनिएको छ आफै भनिएको छ बिजनेस एसेट्स भनेको बिजनेसमा त राख्नै पर्यो त्यही भएर गेन अन सेल अफ गेन अन साल अफ बिजनेस एसिट्स क्या बने थाउज अर्टीन हो कि सीयर वाला मैं लेखे थर्टीन थाउजेंड फाइव हंड्रेड होटीन थाउजेंड फाइव हंड्रेड हो गेन साल अफ सीय थर्टीन थाउजेंड फाइव हंड्रेड हो डिविडेंट फ्रम इन्वेस्टमेंट बैंक बनाया रिसीट फ्रम इन्वेस्टमेंट बैंक के, हो? ते के आए होग्नोर कर आएमें ग्रस इनकम फ्रम बिजनेस ग्रस इनकम फ्रम बिजनेस हे बिजनेस को अलग समय ये क्वेश्चन कर सब को एवटी यही तिनवटा बाहेक अरू केही नै सोध्दैन यो तिनवटा मात्रै हुन्छ फोर जिरो फाइभ सेभेन वान डबल जिरो भन्नुभएछ फोर जिरो फाइभ सेभेन वान डबल जिरो भन्नुभएछ म त्यही लेख्छु गुड फेथमा ल अब के गर्ने फेरि रिजोइन गर्ने बेला आयो त लेस अलायबल डिडक्सन लेख्नु लेस अला भिडियो आउँछ है एकछिनमा अड्केको हो मलाई थाहा छ अलाएबल डिडक्सन लेखौँ रिजोइन गरेर गरौँ के गर्ने रिजोइन गरेर अलायबल डिडक्सन रिजोइन ल रिजोइन गरेर खर्चहरू साइडमा ल फेरि रिजोइन गरौँ है